खाने काठमाडौँमा पानी छ त्यो पानी एकजना अन्डाले गरेको दुःख छैन दुध Ôi, dorong bay đâu nữa đó. Ui yo, यस्तो थुक्पा चलाउनु कसले गएको रहेछ मलाई जान्छ मलाई कुकुरी छैन कुकुरी राम्रो यो मेरो मान्छे छ होला हौ त्यो यस्तो ताने ट्याप्पै भइगयो सम्तिखेर तर्सिनु म त यस्तो लामो बनाइदिन्छु नि त यस्तो साँच्चै त म त झर्दै गर्छु ल नानी लिएर नानी खोज्नु जाऊ त पहिला कहाँ गयो झामिनी चट्टभरि बाटैबाट जाऊ न पर बाख्राको खोरबाट निस्केर त्यहाँ सानो हुन्छ यार 45 केजी नि ठुलो उयस खाएको है यो बोल्नु माग्दा भाइ उयो मेरो बुढी के सब्जी बनाइदिनु सब्जी बनाइदिनु नाइ म चाहिँ गएर खाजा पकाउनु पर्यो भाइ फाल्दैछ फाल्दैन छिटो Iya, tadi deh. कसको चप्पल लागिदिनु मेरो बेला 14 15 बल्दैछ भन बल्दैछ पाडे मलाई चाहिँ हिजो ल दोनो गरे हैन किन अर्को छ झिङला भन्छु यो त नगना भित्ताले म राखेको नम्बर गर्न बस्छ अलि भाइजी पनि टुक्रेर हाल न त्यो सला सला लाइन अगाडि हजुर यो किन हाँस्नु भएको जान्ने मान्छेलाई गर्यो फेरि त मेरो चप्पल चाहिँ बनाइदिएको छ नि माटिन्छ है मेरो चप्पल सबै गर्ने भयो यसो गर्नु पर्यो
उबी अबे तेरिका के हेर चिप्लो हौ बजे फ्याँकिदिनु हुँदो रहेछ अनि अलि माथि खाऊ पोलोमा लेम्बा चाहिँ सबै भिज्यो कति चाहिँ यहाँ कराउनु सकेको खान्छु यी देखाउनु खाएको यता घुमाउन वरिपरि हात पोलिसकेतिर चाहिँ घुमाउँदैन पनि भान्जीले काम दिएन है भान्जीले थर्काउनु मात्रै मलाई त छोड्नुहोस् तपाईँको काम देखिनँ मैले यहाँ सुनभन्दा कम छैन हराइमा डर छैन भनेको जस्तो थुक्क झरिने रोग रोग कता हो काप्चा कुचुक बनाउने अरे माथि छ यस्तो कुदेर धेरै गार्डनमा त यो मसला हो ठिकै हुन्छ मेरो फोनमा त केही त छैन एकदम मिठाको पुऱ्याइदिउँ हौ मोमो मसो उयो त रोकेको भन्छ अर्को के छ नि किरा छ जतिको गर्छ भाइ भित्र एउटा सानो डोल छन्ने त भित्र बाल्टी लिएर चाहिँ न भाइ सानो ए बाल्टी होइन एउटा हजुर बाल्टी आज त लिएर यो मेसिनले मात्रै मिलाएको यो बाटोमा
कतिजना छौँ सबैजना 1 2 खै एकछिन चम्ची यहाँ हाम्रो भूमिले दिन्छ नुनहरू टेस्ट गर्नुभयो त्यो टेस्ट गर्नै पर्दैन यहाँ बस्छ न नानीले पेले हुन्छ के बस्छ धुवामा बस्छ यहीँ जा यहाँ भाइ यहाँ आइदिनु फोटो खिच्ने ओ भाइ यहाँ आइज यहाँ माथि उता फर्किएर ए उता फर्किएर माइकट भइगयो नि त पुङ्खामालाई कता हो हाम्रो यहाँनिर दिने कुन खालको बुढी के हो त नि पसिको छ हक्कु छ पैसी ए पुङ्खामा भन्दै रहेछ खानुलाई चम्ची थाल ल्याइदिनु नि सर यहाँ आउनु पनि यहाँनिर कहाँबाट ल्याएको त चम्चीहरू खाल्दै हुँदैन मासु पनि हाल्दैन मासु पनि लाने के तमिलो मासु देखिन्छ नि तमिलो मासु छ तर बिलाइ पठाएको छु मैले कोसो थियो नि त ल भूमि दाजुले हाले ले ल भूमि दाजुले एकदम मेहनती हाम्रो थुम्कीको थाल आयो भाइ रोजान दाजु थाल आएछ पुङ्खामालाई ए मलाई स्पाइसी चाहिँ अलिक छैन है ठुलो चाहिँ एकछिन पसिहाल्छु नि बढ्दो उमेरमा कि गर्दो उमेरमा खानुपर्छ अरे अब चम्चीको हुनुपर्छ चपस्टिकको बनाउँछ अब चम्ची दाजुले चम्ची एकचोटि नै कोटाइहाल्छु नै हो चम्ची छैन अर्को चम्ची छैन यिनीहरू त खान्छ नि दोरङ्गीहरू त भाइहरू यो त सोहोर्नु पर्छ नि भरे तपाईँको म चाहिँ चपस्टिक चाहिँ खानु पर्यो 10 वटा बनाइदिन्छु चपस्टिक पिरो चाहिँ छैन क्या यो जान्दैन होला मैले पिरो नलागे केटा हजुर त दाउरा खेल्दिनु डोलो चाहिन्छ डोलो 1 2 3 4 5 जनाले यसो उचालेर माथि उचाल न हुन्छ उचालेर बुन्नुको पनि यसरी उचाल्ने अनि मुखमा राखेर कुकले टेस्ट सोध्नु हुँदो रहेछ क्या कस्तो मैले आफै नै रेस्पोन्स गर्छु रियाक्ट गरिहाल्छ मैले भोसो पकाइ नि गरेको त हुन्छ यो अब बसाउने ल अब एकछिन मेरो जिउ सेलाउनु पर्यो भयो यसो नचेपिने चाहिँ गोल जस्तो त अघिको र अहिले बराबर प्याकेट हो बोलो चाहिन्छ पाइलट भन्दा स्टेप माथिको भन्छु हालीको चिन्ता दिनुहोस् न मलाई मेजार पेस्टकार्ड हलदारहरू निकाल्छ हल्दार निकाल्दा योमा मेरो सिङ्खा झनै राखेको यस्तो खतरा चाइनिज तरिकाले कुक साइज सोय बिहार भएर नि 1-2 हजार जानु हुन्छ बुवाले फेरि खेलाउनु हुन्छ बिहार खोजिँदाखेरि बोट यसरी माथि उठेर खाऊ भान्जी थपिदिनु सानोमा चाहिँ खान्छ बाक्रा कहिले खाने यति गरेर थाप्दो रहेछ ऊ पुङ्खामा त रहेछ हेर भएर भन्नुहुन्छ तितो हुन्छ बजार थुक्पा फेरि यति थुक्पा चाहिँ मैले भेडाको भए काप लाग्नु पारिदिएको जङ्गलमा
अलिक कम्ती छ भने चाहिँ धेरै बास बस्दै गर्नु थाल त के अरे भात त बुढाहरूले यस्तो खालको 3 सालसम्म भएर चाहिँ नबोकेको है ए बिहानदेखि गएको सकिएन हो अलिकति चुपचाप खाना चपस्टिक ल्याऊ म के गरेर गएको फेरि धेरै भए हाल्नुभयो नुन हो धेरै हुन्छ मामा नुन हो खोर्सानी नुन हो त नुन खोर्सानी सबै मिक्स छ खाना नि धेरै नुन पनि छ नि त दोराङ्गी खाइसकेको मलाई त डाउट लाग्दै थियो त्यस्तो हुन्छ भनेर खतम भयो नि म भन्नै खोज्दै थिएँ त्यस्तो हुन्छ कस्तो यति तितो हुन्छ खतम भयो नि स्पाइसी त यार आधी बोतलले बसिको त खतम भयो नि एकछिन नुन बिग्रेको छैन बिरिसक्यो होला नुन फिटेको छैन होला मुनि फिटेको छैन खाने सबैले झरा सुन्दा पनि भयो भन्नुहोस् कति प्लेटहरू हाफ प्लेट फुल प्लेट लो प्लेटहरू म यहाँ खाने उनीहरूले एउटा चोखो जाऊ हो नि कुफ्ता हो त डेन्जर यो संसारको छाडा म जस्तो ल कतिजना हाजिर गर्नुहोस् मलाई यहाँ कटिँदैन कि खै 2टा चम्चा यसले त त्यसमा चाहिँ मासु परेको छैन जस्तो लाग्दैछ अलिकति नजिक ल्याउनुहोस् न त्यहाँ खान्छु नि गहुँ के गहुँ ए कहाँ माथि राख्नु भएको अलिकति अब अनि भरे खायो भने खान्छु खाएन नि चिवाला निकालिदिन्छ भयो ए बसेर खाने हो म त पनि परेन दिनु पर्दा अनि आफूलाई पनि खाउँ लाग्छ अरे काठमाडौँमा पानी छ पानी एकजना अन्डरले गरेको रुको छैन दुनुपर्छ ल पिरो खानु खोजेको पिरो भत्की पिरो भनेको पिरो